थाहा पाइसकेपछि मलाई एक अचानक फोनमा मान्छेको कुरा चाहिँ के आयो भन्दाखेरि फलनालाई चाहिँ बुढाले मारेछ सासु र बुढा भएर फलना ठाउँमा भनेर यस्तो खालको कुरा आयो कि हस्पिटल बस्न नमानेको रे ऊ मलाई म ठिक छु मलाई घर जानु दिएँ भनेर चाहिँ पेसेन्ट धेरै छटपटाएपछि डक्टरको भनाइअनुसार पेसेन्ट छटपटाएपछि हामीले डोरीले बाँधेर अर्को इन्जेक्सन दिएको भनेर भन्ने कुरो चाहिँ अस्पतालभित्र डोरीले बाँधेर इन्जेक्सन बाँधेर भनेर मैले आफैले गएर लासलाई हेरेँ लासलाई हेर्दाखेरि लास कम्प्लिटली नाङ्गो अवस्थामा थियो अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ लास जुन बेडमा उपचार भइरहेको थियो उसको त्यही बेडमा ऊ नाङ्गो अवस्थामा छ उसको शरीरमा त यहाँदेखि उँधो त केही पनि लुगा छैन कि अनि बेड चाहिँ पुरै ब्लडले भिजेको अवस्था छ कि अनि हामीले सोध्यौँ कसरी यो ब्लड आयो भनेर हामीले क्वेसन गर्दाखेरि डक्टरले श्रीमानको बानी हेर्नुहोस् म खुद आएर उहाँलाई कसरी मृत्यु भयो भन्दाखेरि हस्पिटल ल्याएँ मरे मलाई त्यता हस्पिटल सोध्नु उहाँको क्वेसन के अब मैले श्रीमानले बोलेन अथवा श्रीमान दोषी छ भनेर मेरो आफ्नो व्यक्तिगत जुन कुरा राखिरहेको छु त्यसमा चाहिँ 100% म चाहिँ आफू दिन्छु है श्रीमान पनि धेरै दोषी छ उसले धेरै कुटपिट गर्यो जसको कारणले उसको आवश्यकताभन्दा पनि ब्लिडिङ भइरहेको छ त्यहाँनिर दर्शकवृन्द हामी यतिखेर काभ्रे बनेपामा आइपुगेका छौँ बनेपा अस्पतालमा चाहिँ 25 वर्षीय मेनुका थापा कार्की सामान्य पेट दुख्यो भनेर अस्पताल पुगिन् र त्यहीबाट केही समयमै उहाँ मृत घोषणा पनि भएको कुरा छ र यतिखेर यो आशंका धेरै कुराहरूमा उब्जिरहेका छन् भनेर विशेष गरी माइती पक्षहरूबाट कुराकानी आइसके पछाडि सत्य तथ्य के हो त भनेर हामी यथार्थ बुझ्नका लागि यहाँसम्म आएका छौँ र यहाँ हामीसँग माइती पक्षहरू हुनुहुन्छ दुवैजनालाई यथार्थ के थियो भनेर म अगाडि सोध्न चाहन्छु जस्तो दिदीबाटै म सुरुवात गरेँ भएको के थियो यथार्थ बताइदिनु पहिला भएको यथार्थ चाहिँ अस्पतालको सोध्नुभयो अस्पताल ल्याउँदा कसरी ल्याइएको थियो अहिले जस्तो अस्पतालमा भनौँ न तपाईँहरूले मृत शरीर त्यहीँ राखिरहनु भएको छ होइन के थियो कसरी ल्याइएको थियो एउटा क्वेसन राख्न चाहे हस्पिटल ल्याउनुभन्दा अगाडिको विवरण पहिल्यै राख्ने कि पछाडि राख्ने सुरुवातबाटै गरिदिनु किन ल्याइएको थियो भन्ने कुरा मैले चाहिँ मेनुका थापा बहिनीसँग अब हामी फेसबुकमा साथी थियौँ दिदी बहिनी हो अब बिहे गरेपछि हामी त्यति कन्ट्याक्टमा त बस्दैन थियौँ अनि उनी चाहिँ अलिक आफ्नो कुराहरू सेयर नगर्ने टाइपको पनि हुनुहुन्थ्यो कि मैले बुझ्दा उहाँको नेचर बुझ्दाखेरि तर म जब म माइती गएँ माइती जाँदाखेरि उसको बारेमा बुझ्दाखेरि सबैले भन्थ्यो मेनुकालाई एकदम गाह्रो छ अरे उसको श्रीमानबाट चाहिँ धेरै टर्चरहरू छ अरे फ्यामिलीले चाहिँ एकदम टर्चरहरू दिइरहेछ अरे भन्ने खालको कुराहरू चाहिँ मैले 3-4 वर्ष अगाडिदेखि नै सुनिरह उहाँको बिहा गरेको चाहिँ 5 वर्ष भएछ होइन अनि सुनिरहेको तर माइती पक्ष पनि अलिक कमजोर अब बुवाले अर्कै बिहा गरेर बसेको अवस्था आमाको अवस्था निम्न वर्गीय भएको कारणले छोरीलाई सपोर्ट गर्न सकेन त्यो अवस्थामा अनि उसले हामीहरूलाई चाहिँ त्यो कुरा भनेको थिएन त्यसपछि कहिले काहीँ फेसबुकमा फोन गर्दाखेरि टेन्सन छ दिदी मलाई भनेर चाहिँ उसले जहिले पनि भन्थ्यो कि तर के टेन्सन छ भन्दाखेरि खुल्थेन अनि मैले सोचेँ अब सामान्य बुढाबुढीको के टेन्सन होला झगडा होला भन्ने पनि सोच्थ्यो अनि तपाईँको अस्ति 8-9 दिन अगाडि उसले मलाई अचानक मलाई एउटा सहयोग गर्न पऱ्यो भने फोन गऱ्यो पहिला फोन गरेपछि उसको बुढा चाहिँ विदेशमा रहेछ अनि ज्वाइँ साप आउँदै हुनुहुन्छ पर्सि भनेर भने हाँसेर राम्रोसँग खुसीले बोले अनि ए ल राम्रो भएछ भनेर भने अनि ठ्याक्क त्यसको 5 दिनपछि ज्वाइँ साप आइसकेको अवस्थामा फेरि फोन गऱ्यो फोन गरिसकेपछि म्यासेजै गऱ्यो उसले मलाई एउटा सहयोग चाहिएको थियो मलाई इमिडिएटली 20,000 पैसा दिनु पऱ्यो दिदी भन्यो कि अनि त्यस्तो भनिसकेपछि अब मैले के सोचेँ भने भर्खर उसको बुढा विदेशबाट आएको भन्छ फेरि उसले त मसँग पैसा सापट्टि मागिरहेको छ 20,000 के हो भनेर मैले उसको आमालाई फोन लगाएँ अनि दिदी उहाँको आमा चाहिँ मेरो आफ्नै फुपूको छोरी पनि पर्छ अनि मैले सोधेँ उहाँलाई दिदी के हो यस्तो मेनुकाले यस्तो यस्तो कुरा गरिरहेछ पैसा मागिरहेछ भन्दाखेरि उसको आमाले चाहिँ अलिकति कुरा चाहिँ आमाले लुकाए अब भन्न नचाहेको नि होला छोरीको पीडा कसले सुनिदिन्छ भनेर होइन मेनुकालाई एकदम गाह्रो छ नानी मेनुका एकदमै गाह्रो अवस्थामा छ के अरे उसलाई धेरै पैसाको घर बना उनीहरूको यो जुन पलासेमा घर बनाएको छ 3 दाजुभाइको सँगैमा बनाएको रे अनि बनाउँदाखेरि धेरै लोन लागेको छ भन्ने कुरो सुनेको छ के कति त्यो चाहिँ मलाई जानकारी भएन अनि तिनैजनालाई बाँडफाँड गरेछ लोन दाजुभाइलाई अनि यो लोन चाहिँ मेनुकालाई तिर भन्छ अरे यस्तो भन्यो मेनुकालाई लोन तिर भनिरहेछ जहाँबाट भए पनि पैसाले भनिरहेछ भनेर उसको आमाले भन्यो कि उसको आमाले त्यो जानकारी गराए मलाई अनि के गरिरहेछ भन्दाखेरि अब दाइजो साइजो दिएन भनेर पहिल्यैदेखि अब ससुरालाई खुद ज्वाइँले विदेश जानुभन्दा अगाडि तराडीको छोराले त्यो छोरी मात्रै दिस्
दाइजो खोइ दाइजो त चाहियो नि भनेर ससुरालाई बार बार भनेर ज्वाइँ ससुराको बोलचाल नभएको अवस्था पनि रहेछ जुन चाहिँ यो उसको मृत्युपछि थाहा पाएको कुरा है चाहिँ सुरुवाती चरणमा दाइजोको कुरा पनि उठेका थिए भन्ने कुरा उसको बिहा भएदेखि नै उठेको अनि घरबाट अनि उसको बच्चा जन्मिँदाको अवस्थामा नि अपरेसन गरेको बेलामा जुन दिन अपरेसन भयो त्यही दिन सासूले चाहिँ हस्पिटलबाट घर आउँदाखेरि भिन्जो राखिदिएको चुला छुटाएर राखिदिएको बुहारीलाई एकदमै हेला गरेको घर परिवारबाट हेपिएको अवस्थाको बहिनी रहेछ उनी अनि मलाई पैसा मागेपछि उसको आमासँग मेरो कुरा भइसकेपछि उसले उसको आमाले के भन्यो भने मेनुका चाहिँ पासपोर्ट बनाउने विदेश जाने भनेको थियो त्यही कारणले पैसा मागे होला यो ऋण तिर्न पर्छ अरे त चाहिँ अब सरी मैले यो मिडियामा यसरी बोल्न त हुन्थेन होइन तर उसको बुढाले चाहिँ जहिले पनि भालु भन्ने शब्द प्रयोग गर्थ्यो अरे कि त भालुले जहाँबाट ल्याए पनि पैसा लिए अनि ऋण तिर भनेर भन्ने कुरा गर्थ्यो अरे अनि गरिसकेपछि यस्तो भने उसको आमाले भनेको कुरा भनेको यस्तो भनेको छ अरे त्यही भएर मेनुका चाहिँ बाहिर जान ला छ भने अब मैले ठिक छ दिदी म मेनुकालाई कन्ट्याक्ट गर्नु भन्नु म बुझेर तपाईँलाई तपाईँको छोरीलाई राम्रै ठाउँमा पठाइ पनि दिउँला भन्ने खालको सम्म सल्लाह पनि दिएँ मैले सल्लाह दिइसकेपछि उसको आमाले म मेनुकालाई फोन गरिहाल्छु भनेर भने यो घटना सरी 14 गतेतिरको हुनुपर्छ मैले 14 गतेकै होला त्यसपछि आमाले फोन लाउँदाखेरि छोरीको मोबाइल स्विच अफ त्यसपछि कन्ट्याक्ट भएन छोरीको उसको आमाले आज भर्खर मेनुकाले यसो भन्यो भनेर भन्यो भनिसकेपछि मलाई पनि पैसा मागेको दिन तर मेनुका कन्ट्याक्टमा आएन कन्ट्याक्टमा नआइसकेपछि उसको मम्मीले चाहिँ अब धेरैचोटि कल लगायो आँतिएको रहेछ उहाँ आँतिनुको कारण चाहिँ हामीसँग चाहिँ डाइरेक्टली सेयर गरेन होइन अनि सेयर नगरिसकेपछि उसलाई चाहिँ अब छोरीले मलाई कुटपिट गर्छ आमा मलाई धेरै गाह्रो भइसक्यो मलाई लिन आउनु सक्नुहुन्न होला तपाईँ अब म यहाँनिर व्यवहारको कुराहरू मिलाएर म तुरुन्तै माइती आउँछु मलाई चाहिँ यिनीहरूले मार्छन् भनेर आमालाई जानकारी गराएको रहेछ फोन मार्फत फोन मार्फतै गराएको रहेछ मलाई मार म अनि पहिलोचोटि फोनमा चाहिँ मलाई कुटपिट गरिरहेछ सासू ससुराले बाहिरबाट आउने बित्तिकै बुढालाई विभिन्न कुरा लाएर रक्सी खाएर आएर मलाई विभिन्न टर्चर दिइरहेको छ मम्मी मलाई गाह्रो छ भनेको पहिलोचोटि दोस्रो पटक फोनमा चाहिँ मम्मी अब म त बेसरी धेरै नै गाह्रो भइसक्यो मेरो अवस्था धेरै गाह्रो भइसक्यो भनेको रहेछ त्यसपछि उसले आफ्नो बाबालाई पनि कल गरेको रहेछ जुन बाबा चाहिँ बनेपामा बस्छ कान्छी श्रीमती ल्याएर उसको बाबालाई पनि फोन गरेर बुवा मलाई लिन आउनु मलाई कुटेरै मार्न लगाइसक्यो यहाँ मलाई तुरुन्तै लिन आउनु भनेपछि उहाँहरू चाहिँ लिन सामान्य बुढाबुढीको झगडा होला फेरि ज्वाइँ साहबसँग पहिल्यैदेखि दाइजोको विषयमा विवाद नबोल्ने अनि उहाँहरूले चाहिँ वास्ता नगरेर जानु भएन रहेछ हेर्नुहोस् अनि जानु भएन मेरो विचारमा जानु भएन जस्तो लाग्यो मलाई अब फोन गरेर नगएपछि अनि त्यस्तो भनेको भएर उसको आमाले आत्तेर फोन गरेपछि ज्वाइँलाई फोन गरेछ त्यो ज्वाइँलाई फोन ल्याउने बेलामा चाहिँ उसको आमा चाहिँ ज्वाइँ चाहिँ हस्पिटलमा आइसकेको रहेछ कि अब फोनमा कुरा गरे अनुसार म मेनकालाई लिएर हस्पिटल आइरहेको छु किन बोल्न पऱ्यो भने म मेरो छोरीसँग एकचोटि बोल्छु फोन देऊ भन्दाखेरि ऊ बोल्न नसक्ने अवस्थामा छ इन्चु र चिन्चु भइसक्यो बोल्न नसक्ने अवस्थामा छ घाँटी दुखेर पछि बोल्नु भनेर प्याट्ट फोन काट्यो अरे ज्वाइँले त्यसपछि ज्वाइँसँग पनि उसको कन्ट्याक्ट भएन आमाको नभइसकेपछि एकैचोटि भोलिपल्ट बिहान 5 बजेतिर हिजो बिहान 5 बजे 4 बजेतिर यता बाबालाई उसको होइन फेरि घरमै फोन गरेर मेनुकाको विषयमा मृत्यु भएको विषयमा जानकारी गराए गराइसकेपछि यता बनेपाबाट उसको बाबाहरू आयो बाबा आएन सानी आमा आयो अर्को आमा आयो कान्छी आमा आइसकेपछि उनको अवस्था चाहिँ मृत्यु भइसकेको अवस्थामा फेला पार्यो सानी आमाले होइन अनि फेला पारिसकेपछि मृत्यु भइसकेको छ अब हामीलाई जानकारी थिएन यो कुरा अनि पछि हिजो बिहान अब मान्छेले सबैले थाहा पाइसकेपछि मलाई एक अचानक फोनमा मान्छेको कुरा चाहिँ के आयो भन्दाखेरि फलनालाई चाहिँ बुढाले मारेछ सासु र बुढा भएर फलना ठाउँमा भनेर यस्तो खालको कुरा आयो कि अनि मारेछ भनेपछि मलाई पनि शङ्का लाग्यो अब किनभने केही कुरा अगाडिका कुराहरू पनि सधैँ आइरहेको अवस्था उसलाई चाहिँ टेन्सन छ भनिरहेको कुराहरू अनि त्यसपछि मैले अब के रहेछ त भनेर बुझ्नलाई हामी यहाँ आयौँ यहाँ आइसकेपछि लास्टको अवस्था अब हस्पिटलसँग सोद्धाखेरि के भन्नु बुढाले के भने रे भनेपछि तपाईँको म आफैले हातले समाएर डराएर मैले ल्याएको हो हस्पिटलमा ल्याइसकेपछि उसको छट त्यतिखेरसम्म चाहिँ नर्मलै थियो अनि नर्मलै भइसकेपछि मैले हामीले हस्पिटलमा भर्ना गऱ्यौँ अनि भर्ना गरिसकेपछि कुन बेला मर्यो राति भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन भनेर उसको हस्बेन्डले भन्ने कुरा चाहिँ उसको हस्बेन्डले भनेको रहेछ यहाँ अनि यहाँ आएर बुझ्दाखेरि उसको हस्बेन्डले हामीले डराएर ल्याएको छ भनेको छ जुन टाइम लास के अरे मृतकको लासलाई लास माथि छ होइन डराएर ल्याएको थियौँ माथि छ भनेको छ तर
उसको आमालाई चाहिँ हस्बेन्डले के भनेको छ भने हामी हस्पिटल ऊ बोल्न सक्दैन भनेको छ, तर बोल्न नसक्ने पेसेन्टलाई उसले डराएर लिएको भनेको छ कि। अनि हिजो हामी आइसकेपछि डक्टरले अब डक्टरको रिपोर्टहरू कम्प्लिटली नर्मल छ हेर्नुहोस्, ज्वरो यताउति टाउको दुख्ने उसको केही छैन, हामी जस्तो हामी छौँ त्यस्तै छ पेसेन्ट। अनि पेसेन्टले चाहिँ डक्टरले उपचार गर्ने क्रममा चाहिँ एउटा कुरा चाहिँ के भनेको रहेछ भने इन्जेक्सन दियो उसले ग्यास्ट्रिक दुखेको भनेर बिना चेकअप डक्टरले ग्यास्ट्रिक दुखेको भनेर इन्जेक्सन नदुख्ने इन्जेक्सन दियो यो दिएछ होइन। दिइसकेपछि पेसेन्ट झन् छटपटाए अरे इन्जेक्सन पछि, छटपटाएपछि मलाई इन्जेक्सनहरू औषधीहरू केही पनि नदिनु, मलाई म ठिक छु प्लिज, मलाई घरमा हस्पिटल बस्न नमानेको रे ऊ, मलाई म ठिक छु मलाई घर जानु दिए भनेर चाहिँ पेसेन्ट धेरै छटपटाएपछि डक्टरको भनाइअनुसार पेसेन्ट छटपटाएपछि हामीले डोरीले बाँधेर अर्को इन्जेक्सन दिएको भनेर भन्ने कुरो चाहिँ अस्पतालभित्र डोरीले बाँधेर इन्जेक्सन दियो बाँधेर भनेर आएको छ भन्ने कुरो आयो होइन। हामीले मैले आफैले गएर लासलाई हेरेँ, लासलाई हेर्दाखेरि लास कम्प्लिटली नाङ्गो अवस्थामा थियो, अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ लास जुन बेडमा उपचार भइरहेको थियो उसको त्यही बेडमा ऊ नाङ्गो अवस्थामा छ, उसको शरीरमा त यहाँदेखि उँधो त केही पनि लुगा छैन कि, अनि बेड चाहिँ पुरै ब्लडले भिजेको अवस्था छ कि। अनि हामीले सोध्यौँ कसरी यो ब्लड आयो भनेर, हामीले क्वेसन गर्दाखेरि डक्टरले भन्छ ऊ पिरियड मेन्सुरेन्स चलिरहेको अवस्थामा थिएन भन्छ, उसको हस्बेन्डले भन्छ ऊ चाहिँ पिरियड भएको चार दिन भएको थियो भन्ने कुरा आएको छ कि। अब कसरी त्यत्रो बिल्डिङ भयो, यदि सामान्य पिरियडमा त त्यस्तो नहुनुपर्ने होइन, अनि त्यस्तो भएको छ पुरै ब्लडले भिजेको छ लास, अनि यस्तो यस्तोतिर पुरै नेल डाम छ, अनि ना त्यो निलो निलो भएको छ, अनि यो कसरी भयो भन्दाखेरि डक्टरले चाहिँ हामीले डोरीले बाँधेर इन्जेक्सन दिएको, धेरै पेसेन्ट छटपटाए बेडबाट हाम्फाल्न खोजेपछि भनेको छ होइन। जस्तो नि तपाईँहरूले त्यहाँ अस्पताललाई सोद्धाखेरि के कारणले चाहिँ मृत्यु भयो भन्दा के कुरा छैन, डक्टरले के भन्छ उहाँको मृत्यु हुनुमा कुनै कारण छैन, हामीले पहिलो इन्जेक्सन दिएपछि डक्टर पेसेन्ट छटपटायो, छटपटाइसकेपछि बा कतै मानसिक टेन्सनले हो कि भनेर छुट्टै छुट्टै 15-20 मिनट के अरे पेसेन्टको सासु आमा पनि आएको थियो हस्पिटल लिएर, र तपाईँले बुहारीलाई तपाईँहरूले टचर दिनु भएको छ पक्कै होइन, खास कुरो के हो उसलाई चाहिँ मानसिक टर्चरले यस्तो भइरहेछ के भएको छ भनेर हामीले बुढा र आमालाई सोद्धाखेरि केही भएको छैन, उसको आमा सासुआमाले चाहिँ उनको बानी यस्तै हो, रिस उठेपछि सामानहरू फाल्ने यताउति गर्ने यस्तो गर्छ, ऊ अहिले जे अवस्थामा छ यो ऊ चाहिँ उसकै कारणले भएको हो, तपाईँहरूले हामीलाई शङ्का गर्न पर्दैन उसकै कारणले भएको हो भन्यो अरे सासु, पन्सिन खोजे जस्तो देखियो, उसकै कारणले भएको हो हामीलाई केही थाहा छैन, हामीले चाहिँ टर्चर दिएको छैन भने अरे होइन। अनि डक्टरले चाहिँ त्यतिखेर नै भनेको रहेछ यो चाहिँ फ्यामिली टर्चरले मात्रै पेसेन्टले यस्तो रियाक्सन गर्छ भनेर चाहिँ भनेको अरे भन्ने डक्टरले हिजो बिहान भनेको छ होइन। अनि त्यस्तो भनेपछि बुढालाई पनि राखेर सोध्यो होइन, अनि डक्टरहरूले हामीले हेऱ्यो उनीहरूले दिएको औषधीहरू दिएको हामीले ठिक दिएको छ भन्नुहुन्छ, यदि ठिक दिएको छ भने कुनै कुरा अलिकति बाजेको छ डक्टरहरूमा पनि, सिस्टरहरू भन्नुहुन्छ पेट दुखेको छ भन्छ, हिजो मैले डक्टरसँग कुरा गर्दाखेरि उहाँलाई सास फेर्न धेरै गाह्रो भएको थियो भन्छ, यदि सास फेर्न धेरै गाह्रो भएको पेसेन्ट त्यस्तो अवस्थाको अब आइसियुमा राख्ने पेसेन्ट हो भने आइसियुमा नराखिकन किन माथि वार्डमा राखियो, त्यो पनि 5औं तलामा कोही पनि छैन त्यहाँनिर होइन, कुर्न पनि सासु र उसको आफ्नै हस्बेन्ड बसिरहेको छ फेरि, अनि कुर्ने मान्छेलाई त्यहाँ सिस्टर पनि छ भने छ एउटा होइन, राति केही पऱ्यो भने भन्ने सिस्टर पनि छ भने छ, तर कुर्ने सिस्टर र हस्बेन्ड र सासुलाई उनको मृत्यु कुन टाइम भयो भन्ने जानकारी छैन, उनीहरूले के भन्छ भने हिजो बिहानको 5 बजे हामीले 2 चोटि पिसाब फेरा हो भन्छ, अनि सुरुवाल खै त पेसेन्टको सुरुवाल खै ऊ किन नाङ्गै छ भन्दाखेरि पेसेन्टले पिसाब फेरेछ त्यही कारणले हामी सुरुवाल खोलेर फ्यालिदिउँ भन्ने हस्पिटलको जुन उनीहरूले भन्यो हामीलाई, अब तप त्यत्रो बेडै भिज्ने गरी बिल्डिङ भएको अवस्था छ त्यो अवस्थामा चाहिँ उनीहरूले केही पनि सेफ्टी नअपनाउने होइन, अब सामान्य पिसाब फेरेको अवस्थामा पेसेन्टको सुरुवाल खोलेर फालिएको र दोस्रो कपडा युज नगरेको जस्तो भनौँ न तपाईँहरूले यतिखेर कुरा उठाइरहँदा जस्तो भनौँ न यतिखेर तपाईँहरू माइती पक्ष एक किसिमले भनौँ न अस्पताललाई पनि भएको के थियो भनेर खोजिरहनु भएको छ, प्रहरी प्रशासनलाई पनि त्यसरी नै दबाब दिइरहनु भएको छ, तर श्रीमानको संलग्नता भएन उनी आएर बोलेनन् भन्ने कुराहरू तपाईँहरूले राख्दै गर्दा उहाँले अघि थोरै अगाडि हामीले त्यहाँ सुनेका थियौँ मलाई माइती पक्षले बोल्न दिएन उहाँसँग हाम्रो केही पनि श्रीमानको बानी हेर्नुहोस् म खुद आएर उहाँलाई कसरी मृत्यु भयो भन्दाखेरि हस्पिटल ल्याए मर्यो मलाई के थाहा हस्पिटललाई सोध्नुहोस् उहाँको क्वेसन के हस्पिटल ल्यायो
एकैछिन अब इन्जेक्सन दिएको थियो एउटा मऱ्यो पेट दुख्यो भन्यो अरू जानकारी अनि तपाईँको त्यस्तो साह्रो बिरामीलाई पलासेबाट राम्रो हस्पिटलमा राख्नु पर्थ्यो किन यहीँ ल्यायो त भनेर हामीले सोध्यौँ सोद्धाखेरि मेरो श्रीमती चाहिँ सधैँ यहीँ चेकअप गराइरहेको थियो चेकअप गराइन्थ्यो मेनुकाले चाहिँ त्यही हस्पिटल लानुहोस् मलाई अन्त नलानुहोस् भन्यो त्यो कारणले गर्दाखेरि मैले चाहिँ यहीँ लिएर आएँ भनेर पेसेन्टको इच्छाअनुसार ल्याएँ भनेर भन्यो उसको बुढाले तर हामीले हस्पिटलमा रेकर्ड हेर्दाखेरि मेनुका थाहा भयो यो हस्पिटल कहिले पनि आएको छैन फर्स्ट टाइम इन्ट्री भएको छ हस्पिटल तपाईँको यो मलाई चाहिँ अब के लाग्छ भने अब मैले श्रीमानले बोलेन अथवा श्रीमान दोषी छ भनेर मेरो आफ्नो व्यक्तिगत जुन कुरा राखिरहेको छु यसमा चाहिँ 100% म चाहिँ आफू दिन्छु है श्रीमान पनि धेरै दोषी छ उसले धेरै कुटपिट गर्यो जसको कारणले उसको आवश्यकता भन्दा पनि बिल्डिङ भइरहेछ त्यहाँनिर अनि अन्तिम अवस्थामा उसले हस्पिटल ल्यायो त्यो पनि राम्रो हस्पिटल लगेन यहाँनिर ल्यायो ल्याइसकेपछि डक्टरहरूबाट पनि पेसेन्टको अवस्था हेरेर डक्टरहरूले उनीहरूले भर्ना अवस्था नहेरिकन लियो नि त उनीहरूले लियो उनीहरूले उपचारमा केयरलेस गर्यो वास्ता गरेन त्यतिकै अब ग्यास्ट्रिक होला भनेर औषधि दियो भन्नुहुन्छ उहाँहरूको के अरे कुराअनुसार होइन यो चाहिँ लापरवाही हस्पिटलको फुल लापरवाही त्यसमाथि बुढा चाहिँ उसको बुढाले फुल मानसिक र शारीरिक यातना दिएको भएर उसको मृत्यु भएको हो र प्लस हस्पिटलको अन्तिम अवस्थामा बचाउने त हस्पिटल हो तर हस्पिटलले चाहिँ त्यो भूमिका खेलेन भन्छु जस्तो तपाईँहरूले यो कुराहरू गर्दै गर्दा प्रहरी प्रशासनमा उजुरी लिएर पनि जानुभयो तर उजुरी लिन मानेन भन्ने कुराहरू छ के हो यो यथार्थ कुराहरू भने हामीहरू यहाँ आयौँ आइसकेपछि प्रहरी प्रशासनले केटालाई फुल सेफ गरे हस्पिटल र केटालाई के भनेर भन्छ भने केटा अब उसको श्रीमती मर्याएको छ उसलाई कसरी निवेदन दिने भन्नुहुन्छ अब तपाईँको कसरी निवेदन नदिने पहिलादेखिको रेकर्ड उसलाई फ्यामिली टर्चर छ अस्ति भर्खरै सरी अर्को कुरो पनि मैले बिर्सेछु बाहिरबाट ऊ मर्नुभन्दा एक दिन अगाडि सासूलाई फोन गरेर 13 गतेतिर आई थिङ्क 13 गतेतिर उसको केटाले सासूलाई फोन गरेर तपाईँको छोरीसँग म बस्न सक्दिनँ अब म बाहिरबाट आएर के फाइदा भयो अब भोलि नै म उडिहाल्छु म योसँग चाहिँ जीवन बिताउन सक्दिनँ भनेर भन्ने खालको कुरा चाहिँ एक किसिमको आमालाई एकल फोन पनि ज्वाइँले राति 10-11 बजीतिर हानेको छ भन्ने कुरा आज दिदीले भन्नुभएको उहाँले अनि त्यस्तो गर्यो मलाई ज्वाइँले ज्वाइँको दोषी हो भन्नुहुन्छ उहाँ होइन अनि धेरै कुटपिट एकदमै मानसिक टर्चर र कुटपिटको कारणले घाइते भएको अवस्थामा ऊ हस्पिटल आयो हस्पिटलले राम्रो ट्रिटमेन्ट गरेन फुल लापरवाही गर्यो अब या उनीहरूको फ्यामिली हस्पिटल हो यो केटाको मिलोमत्व छ थाहा छैन त्यो नत्र हो भने एउटा डक्टरले पेसेन्टलाई पेट दुखेर आएको पेसेन्टलाई सास फेर्न गाह्रो भएको पेसेन्टलाई कसरी यो चाहिँ अब साइकोलोजी हो कि साइकोलोजी डक्टरसँग परामर्श गर्नुपर्छ भन्ने त्यो साइकोलोजी डक्टरसँग परामर्श गर्नु भन्दा सामान्य अवस्थाको बिरामीलाई गर्ने हो नि त त्यो त त्यो पनि फुर्सदको टाइममा गर्ने हो नि त तर त्यो त एकदम इमर्जेन्सीको टाइम हो नि त त्यहाँ त उपचार चाहिएको थियो नि त उसलाई होइन त्यो दिएन नि त उपचार तपाईँको त्यही हो अनि अब हामीले म सिनियर डक्टरसँग मेरो कुरा हुन पाएन उसको जुनियर डक्टरसँग कुरा हुँदाखेरि मेरो दोष भनेको औषधि उहाँहरूले जुन औषधि दिए भने मलाई माफी गर साइकोलोजी डक्टर हो त्यो औषधि जुन लेख भने त्यही औषधि मैले लेखेर दिएँ हो र औषधि लेख्ने काम औषधि अर्डर दिने काम चाहिँ सिनियर डक्टर भएर भए हो भन्ने कुरा आएको छ होइन हस्पिटलको फुल लापरवाही छ हस्पिटलले मारेकै अन्तिम अवस्थामा तर अर्को कुरो के चाहिँ छ भने सिसी क्यामेरामा फेरि बुढालाई देखाउँदैन बुढालाई मात्र औषधि लिन आएको देखाउँछ श्रीमती चाहिँ हस्पिटल ल्याउँदाखेरि इन्ट्री भएको देखाउँदैन कि अनि त्यतिखेर के भएको थियो तपाईँहरूको सिसी क्यामेरा भन्दाखेरि आधा घन्टाको लागि बिग्रिएको थियो त्यो पनि छ भनेपछि तपाईँहरूको भनौँ न एउटा अस्पतालको लापरवाही सँगसँगै श्रीमानलाई पनि कानुनी दायरामा ल्याएर छानबिन गरियोस् भन्ने तपाईँको यो हत्या नै हो नि तपाईँको उसको श्रीमानले अन्तिम अवस्थामा केही सिक्न लागेपछि ऊ चाहिँ ज्यान मारामा पर्छु भनेर पानीमाथिको ओभानो बन्नको लागि हस्पिटल ल्याइएको छ क्या अनि यदि उसलाई श्रीमती बचाउनु भए त राम्रो हस्पिटल लगिहाल्थ्यो नि भन्ने कुरा हो कि हुन्छ तपाईँहरूको जुन संवाद छ हामी यो कुरामा फेरि यथार्थ कुरो के रहेछ प्रहरी प्रशासनले चाहिँ हाम्रो जारी लिन माने छैन अहिले पनि यहाँ पुरै मिटिङ भइरहेछ घरि इन्सपेक्टरले ओकेलाई फोन आउँछ घरि हस्पिटललाई घरि माथि घरि जग्गा त्यो जा भन्छ हामीलाई विभिन्न ठाउँमा जा भनिरहेको अवस्था छ हाम्रो निवेदन चाहिँ अहिले पनि दर्ता भएको छैन लास लगभग 48 घन्टा हुन लागिसक्यो सडिने अवस्थामा छ लास जस्तो थियो बेडमा त्यस्तै छ तर उसको चाहिँ हामीले चाहिँ न्याय पाएको छैन हुन्छ तपाईँहरूको जुन गुनासो छ जुन प्रश्नहरू छन् हामी स्थानीय निकायमा गएर प्रहरी प्रशासनमा पनि यो कुराहरू सोध्छौँ र यथार्थ कुरा बाहिर आओस् जतिसक्दो चाँडो यो विषय टुङ्गियोस् भन्ने हाम्रो चाहना पनि छ र अस्पतालले पनि केही जवाफका कुराहरू हामी माग्न पनि जानेछौँ दुवैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू